हेलो साथीभाइहरू, गुड इभिनिङ एभ्रिवान सबैजनालाई। अन्त आजको मौसम पनि छुट्टीमा बित्यो है, यत्तिकैमा। अन्त फाइनली म चाहिँ अहिले नास्ता गरेर आउँदैछु। नास्ता अघि नै गरेको, तर युट्युबतिरको काम थियो। अन्त भिडियो सिडियो फेसबुकतिर सबै बनाएर पोस्टहरू गर्नुपर्ने थियो, अपलोडिङ गर्नुपर्ने थियो है। सो त्यही भएर मैले अपलोडिङ गरेर पनि फाइनली आउँदैछु। अब रुमतिर जाँदैछु साथीभाइहरू। किन रुमतिर घर भित्रैबाट गर्दा पनि हुन्थ्यो होला भन्ने सोच होला होइन। बाहिरै बसेर ठक्कसँगले बाहिरको हावा खाँदै सबै कामहरू सिद्ध्याएँ। अब चाहिँ रुमतिर जाँदैछु साथीभाइहरू। परदेशमा यस्तै हो साथीभाइहरू, जिन्दगी के गर्नु। हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो पनि यताउता है, त्यस्तै हो साथीभाइहरू। अब भोलिदेखि फेरि झ्याम ड्युटी जानुपर्ने कुरा हुन्छ। अनि आज चाहिँ यस्तै हो, छुट्टीमा यता गऱ्यो उता गऱ्यो है। ड्युटी टाइममा चाहिँ फेरि टाइम गएकै लाग्छ, थाहा हुँदैन कि मलाई। अन्त अरू बेला चाहिँ फेरि टाइम कति चाँडो गएको गर्नु पर्ने हुन्छ साथीभाइहरू। तर केही छैन, यस्तै छ जिन्दगी साथीभाइहरू। मेहनत गर्नै पऱ्यो, कमाइ धमाइ छैन। परदेशमा आयो, बस्यो, खायो, हल्यो, हिँड्यो। मान्छेले सोच्ने हो परदेशमा छ भन्ने, के हुनु परदेशमा, केही कमाइ हुँदैन। ल है साथीभाइहरू, च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँहरू नयाँ जोडिँदै हुनुहुन्छ भने मसँग यदि होइन झ्यामका हल्का मचाइदिउँ है। ल फेसबुकतिर जोडिनु होला, युट्युबतिर, टिकटकतिर झ्याम है। ल साथीभाइहरू।